छेउमा अवस्थित थिएन तर अब हाम्रै बिकै गोलो हाम्रो कन्फिडेन्स नभएकोले हामीले टेक्निकली नभएको कुरालाई कन्सिस गोल गर्नु पऱ्यो र अन्तको त अब हामीले त त्यही स्कोरले नै हामीले होइन मार्क गऱ्यो र लास्टमा हामीले पनि अर्को पोजिसनहरू राखेर त्यो गोल अकुप गर्ने अपर्च्युनिटी क्रिएट धेरै गरेको थियौँ होइन त्यसमा अलिकति चुके जस्तो लाग्छ र भन्नुपर्दाखेरि सब अब मैले अस्ति पनि भनेको थिएँ नि पनि होइन अब यसमा चाहिँ अलिकति फरेन प्लेयरहरू कम्पेयर टु हाम्रो तिनजना फरेन प्लेयरभन्दा अपोनेन्टको फरेन प्लेयरहरू अलिकति मच बेटर उहाँको प्रदर्शन होइन त्यो क्वालिटी त्यो देखियो त्यसले पनि यति भएको जस्तो लाग्छ मलाई तसर्थ त्यही नै हो तर हाम्रो एज अ मसँग भएको प्लेयरहरू नेपाली क्लास लोकल प्लेयरहरू नेपाली नेसनल प्लेयरहरू अलि सक्दो प्रयास गरेको अब अलिकति ट्याक्टिकल अब सेक्रिसेसहरूमा पनि हाम्रो जुन प्रोग्राम प्लानिङ अनुसार त्यसमा सक्छ भएको छ होइन र अलिकति डिफेन्डिङ कार्डमा अलिकति हाम्रो एरियरहरू भएको थियो होइन बिटेको हो जस्तो मैले गरेको र सेकेन्ड हाफमा त्यो परिएको जुन त्यसले ड्यु टु अब ग्राउन्डको कन्डिसनले पनि हो होला त्यो सिचुएसनमा त्यही हो सन्तुष्टि चाहिँ छु होइन अब त्यही पनि अब पर्फर्मेन्समा रिजल्ट नआएकोमा अलिकति थ्याङ्क यू यसमा चाहिँ मैले भन्नुपर्दा पनि तपाईँहरू आफैले सबैले एकदम प्रष्टै छ होइन हाम्रो नेपालको खेलकुद क्षेत्र नपाउने त फुटबल अब फुटबलमा त एउटै मात्रै रहेको छ कति अब 30-35 40 वर्ष भइसक्यो यो रङसँग खेल्नु परेको अवस्था छ यसमा ध्यान केन्द्रित गर्न अति नै आवश्यक छ विगतमा हामी आज 35-40 वर्ष अगाडि खेल्दाखेरि पनि यस्तै थियो पुरा पुरा गाडी अहिले पनि यही अवस्थामा खेल्नु पर्ने आवश्यक छ र हामीसँग वैकल्पिक अर्को अल्टरनेटिभ कुनै पनि पूर्वाधार नभएको हुनाले आज यही यस्तो किसिमबाट खेल्नुपर्ने बाध्यता भयो र हुनसक्छ अलिकति पिच राम्रो भइदियो खुल्नमा हुन त बोर्ड टिममा नै त्यति चान्सेस हुने हो होइन योभन्दा अझ राम्रो प्रदर्शन हुन्छ कि भन्ने कुरा र दर्शकले पनि हामी होइन सबै सब माझमा नै एउटा अब संसारभरिका मिडिया मार्फत हेरेर दर्शकले पनि हाम्रो नेपालमा कस्तो राम्रो खेल्छ भन्ने कुरा त्यो पनि म्यासेज जान्छ कि होइन त्यसपछि ध्यान केन्द्रित गर्नु एकदमै अब जस्तो उहाँ अब एउटा एकदम लिजेन्डरी प्लेयर हो होइन थ्री टाइम्स वर्ल्ड कप खेलिसकेको यहाँ आएर खेलाउनु आज उहाँको नामले पनि आज सायद स्टेडियममा होइन 2000 त्यसको उहाँले अब उहाँ जस्तो उहाँको प्रदर्शनले पनि हामी प्रस्तुत छ उहाँ आज यो उमेरमा पनि आज क्याप्टनसिपको लिडरसिप लिएर पनि उहाँले त्यति त्यो प्रदर्शन गर्नुभयो त्यो एकदमै ताजी छ सन्तोषजनक छ म उहाँलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु नेपालमा आएर खेलिदिनु भयो होइन उहाँको जुन खेल प्रदर्शन गर्नुभयो त्यो प्रदर्शन गरे अनुसार नै उहाँहरूले रिजल्ट लिएर जानुभएको जस्तो मलाई लाग्छ बिग कङ्ग्रेचुलेसन हिजो पनि भने अब हुन त भुटानको टिम हो तर फिल्डमा चाहिँ भुटानको टिम जस्तो तपाईँलाई कसैले लाग्छ जस्तो लाग्छ तपाईँलाई पनि म तपाईँलाई पनि भनेको छ भन्न चाहन्छु मैले हिजो पनि भने त तर 9 एटलिस्ट 10 प्लेयर त हामी कुनै जापानी टिमसँग खेल्न गरेको छ कि हामी कुनै गल्फ टिमसँग खेल्न गइरहेको जस्तो लाग्छ भुटान नाम मात्र हो तर भित्र फिल्डमा त एज अ अल द फरेन प्लेयर्स होइन यदि हामी भुटानको टिमसँग खेल्ने भयो भने त होइन हामीसँग जब 2-3 मात्रै फरेन प्लेयरहरू भइदिएको भए हामी हो हामी भुटानसँग खेल्छौँ भन्नुहुन्छ तर भुटान पारिएपछि नेम तर प्लेयर्स अलग त फरेन प्लेयर्स भएको हुनाले मैले हिजो पनि भने हो त्यो रुल्सलाई हामीले प्रयोग गर्न सक्दैनौँ यसमा सन्तुष्ट अब त्यसमा हामीले भन्नुभएको छ हस् थ्याङ्क यू